यस डकुमेन्ट्रीका मुख्य पात्र स्वर्गीय बिनोद मोक्तानप्रति समर्पित। आज हामी यहाँ अर्को हप्ताको कार्यक्रमका लागि अभ्यास गरिरहेका छौँ। स्थायी कोठाको लागि हामीसँग पर्याप्त पैसा छैन, त्यसैले हामी यो अभ्यास कक्ष भाडामा लिएका छौँ। हामी धेरै ढिलोसम्म अभ्यास गर्छौँ। समयको कमीले हामी एकअर्कालाई भेट्न साँच्चै गाह्रो हुन्छ। ल, चाँडै अभ्यास गरौँ। सबैजना तयारी छौँ? सुरु गरौँ फाइटिङ। ए नीलो आकाश, फराकिलो सागर सबै खुल्ला छन्। आओ हामी सबै खुल्ला र अद्भुत संसारमा रमाउँ बिना भेदभाव। यो कार्यक्रम आप्रवासी श्रमिकहरूका बारेमा जागरुकताका लागि हो, जसले आफ्नो काम र प्रतिभा देखाएर देशको अर्थव्यवस्थामा योगदान गर्छन्। बहुसांस्कृतिक हाम्रो ब्यान्ड सदस्यहरू नेपाल, म्यानमार, कोरिया र इन्डोनेसियाबाट छन्। हामी अघि बढ्न सक्छौँ विश्वमा सबै मिलेर, यो बाटो सँगै हिँडेर। म पहिलो पटक फेब्रुअरी 1992मा कोरिया गएको थिएँ। किन अन्य देशहरूमध्ये कोरिया रोज्यौ भनेर धेरै मानिसहरूले सोध्ने गर्छन्। मैले सोचे कि कोरियालीहरू बौद्ध धर्म मान्छन् र त्यहाँ भेदभाव हुने छैन। यो युरोपभन्दा राम्रो हुनेछ। त्यसैले मैले चाहेको काम गर्न पाउने र केही पैसा कमाउने आशाले कोरिया गएको थिएँ। यी पन्जाहरू हामी प्रवासी मजदुरहरूको चिनारी हो, त्यसैले लगाएको छु। तिमीलाई थाहा छ, हरेक पटक जब तिमी हाँस्छौ सारा संसार नै सुन्दर देखिन्छ। जब तिमी गीत गुनगुनाउँछौ संसार कति खुसी देखिन्छ। सन् 2003मा मैले आप्रवासी कामदारहरू पक्राउ परेको खबर सुने। म मेरो अधिकारको बारेमा कुरा गर्न सक्छु। तिम्रो कोरियन सरकारले सबै कामदारहरूलाई मारिरहेको छ। कोरियाको मुख्य उत्पादनहरू भनेको कार र कम्प्युटर हुन्। के तपाईँलाई थाहा छ कि तिनीहरूको आन्तरिक भागहरू कसले बनाउँछन्? यहाँ भएका आप्रवासी श्रमिकहरूले बनाउँछन्। हामी ती खतरनाक फोहोर र कठिन कम्पनीहरूमा काम गर्छौँ, जहाँ कोरियनहरूले नगर्ने काम आप्रवासी श्रमिकहरूले गर्छन्। हामीले कोरियाली अर्थतन्त्रको लागि मेहनत गरेका छौँ। के यही हो हाम्रो कडा परिश्रमको फल? हामीलाई जवाफ दिनुहोस्। मैले के गर्न सक्छु भनेर सोच्न थाले। मानिसहरूलाई एउटा सन्देश दिनुपर्छ भन्ने लाग्यो। सन् 2003मा हामीले स्टप क्र्याकडाउन नामक ब्यान्ड स्थापना गर्यौँ। हाम्रो बहुसांस्कृतिक आप्रवासी कामदारहरूको ब्यान्ड थियो। हामीले आफ्नो गीत लेख्यौँ र हाम्रो सङ्गीत सृजना गर्यौँ। हाम्रो कथा सुनाउनको लागि हामीले 2वटा एल्बमहरू निकाल्यौँ। त्यसपछि हातलाई प्लास्टिकको झोलामा राखेर र मेरो ज्याकेटमा अड्याएर सुन्दर वसन्तमा सूर्यको रोशनी झैँ बाटो चम्किरहेको थियो। मेरो काम गर्ने हातहरू आनन्दित मुद्रामा जीवित हुन् जेलसम्म। आँसुमा डुब्यो, आँसुमा डुब्यो। हामी आप्रवासी मजदुरहरू यहाँ कोरियालाई बर्बाद गर्न आएका होइनौं। हामी अर्थव्यवस्था उकास्न आएका हौं, उकासेका पनि छौं। यो देशलाई हामी चाहिन्छ। 9 फेब्रुअरी 2009 11 जना कामदारहरू भएको हिरासत केन्द्रमा आगो लाग्यो। तपाईहरुको माया गर्ने परिवार जस्तै तपाईको जस्तो बहुमूल्य जीवन हाम्रो पनि छ। त्यसैले तपाई र हामी बीच ठूलो भिन्नता छैन। 8 अप्रिल 2009 वर्दी बिनाको अध्यगमन अधिकारीहरूले अनावश्यक बल प्रयोग गरी चीनिया महिलाहरूलाई पक्राउ गरिरहेका छन्। एक मात्र भिन्नता के छ भने हामी मानव जातिको सम्मान गर्छौं। मानव अधिकार र स्वतन्त्रता भनेको देशको कानून भन्दा अघि आउने कुरा हुन्। तपाई मलाई किन पिट्नुहुन्छ? कृपया मलाई नपिट्नुहोस्। त किन भाग्ने प्रयास गरिस्? तपाईको हातमा हथकडी देखेर म डराए। गिरफ्तार भएका नेपालीका लागि विरोध प्रदर्शन। मेनुको गिरफ्तारी। 8 अगस्त 2009 हामी प्रवासी मजदुरहरूको लागि आशाका गीतहरू लेख्छौं र गाउँछौं, तर आज हामी असहाय छौं। शब्दहरू असफल भएछन्। म सुमुथु हुँ, दमनकारी देश बर्माबाट। उहाँ सोतिया पनि बर्माबाट। उहाँ सोङम्याङ हुँ, आप्रवासी दमनकारी देश कोरियाबाट। हेरी भन्ने साथी अब हामीसँग छैन। उनले कीबोर्ड बजाउँथे र अहिले इन्डोनेसियामा छ। भिसा भएर पनि उनी देश निकालिएका थिए। संसारकै अग्लो हिमाल सगरमाथाको भूमि नेपालबाट मिनु। ऊ अहिले जेलमा छन्। त्यहाँबाट उसले मायाको सन्देश पठाएका छन्। जीवनमा साँच्चै नै महत्त्वपूर्ण कुराहरू आँखाले देख्न सकिँदैन। तपाईँ आँखा बन्द गरेर सूर्यलाई हेर्नुहोस्। तपाईले गर्मीको महसुस गर्नुहुन्छ। आफ्नो आँखा बन्द गरेर फूलहरू सम्झनुहोस्। तपाईलाई सुगन्ध आउनेछ। आँखा बन्द गरेर मानिसहरूलाई हेर्नुहोस्। तपाईले तिनीहरूको हृदय महसुस गर्नुहुनेछ। हामीले आँखाले देख्न नसकिने काम गर्दै आएका छौँ, तर तपाईँ आफ्नो आँखा बन्द गरेर सोच्नुहोस्। तपाईले महसुस गर्नुहुनेछ। 18 वर्षपछि घर फर्किए, अथवा भनौँ फर्कनु बाध्य पारियो। मेरो घर फिर्तीमा कुनै स्वागत गरिएन। जसलाई मैले धेरै माया गर्थे उसले यो संसार छाडिसकेका थिए। जब मैले मेरो आमाको चिहानमा निधार राखे आँसु रोक्न सकिनँ। निकै थाक्यो होला हो। हिरासतमा बस्दा त्यति दुःख लागेको थिएन। जब कोरियाको भूमि छाडेर आउने बेलामा मेरो हृदय छिया छिया भयो। मैले सोचे के मैले बिताएका ती 18 वर्ष उपलब्धिपूर्ण रह्यो त? त्यहाँ असल मानवको रूपमा बसिरहँदा पनि मलाई अपराधी जस्तो व्यवहार गरियो र देशबाट निकालियो। मलाई अझै पनि विश्वास लागिरहेको छैन कोरियालाई माया गर्नेहरू यसरी लकटिन्छन् भनेर। लोकतान्त्रिक पद्धतिमा पनि यस्तो कसरी हुन सक्छ भन्ने कुरा बुझ्नु कठिनै छ। मलाई स्वीकार गर्न गाह्रो भइरहेछ कि कुनै देशले मानिसहरूको अधिकारलाई यसरी बेवास्ता गर्न सक्छन् भनेर। हृदय विदारक केवल उदासी। हे नीलो आकाश, म तिमीलाई तिरस्कार गर्छु। जसले कहिले कसैलाई केही गलत गरेन, त्यो कालो कोठामा किन बस्न परेको होला? साँच्चै तिमी जस्तै अर्को मान्छे मैले कहिले भेट्दिन। कोरियाले तिमी जस्तो मान्छे कहिले पाउने छैन। हृदय विदारक केवल उदासी। मेनु, म रोइरहेछु, त्यसको लागि माफ गर। तिमीलाई थाहा छ म कहिले रुदिन भनेर। म के गर्न सक्छु? आँसु झरिरहन्छ। हे नीलो आकाश, म तिमीलाई तिरस्कार गर्छु। नेपालमा राम्रो जीवन बिताऊ, कोरियालाई बिर्सिदेऊ। यहाँ केही राम्रो छैन। तिमीले आफ्नो 18 वर्षको योगदानबाट के भयो? अझै कोरियालाई माया गर्छौ? तिमीलाई यस्तो गरेको देशलाई तिम्रो दिमागबाट निकालिदेऊ। सुन्दर फूलहरू छरेर जान्छ, निको नभएका मुटु अझै पनि पीडामा छन्। मलाई माफ गर बिनु, हामीले तिम्रो लागि केही गर्न सकेन। हे नीलो आकाश, म तिमीलाई तिरस्कार गर्छु। म कसरी यो गहिरो पीडा सहन सक्छु? कहिल्यै बिर्सन सक्ने छैन तिमीलाई। म सधैँ सम्झिरहन्छु। दक्षिण कोरियाले मलाई धेरै कुराहरू सिकाए। म जे छु त्यहाँबाट लिएको अनुभवको कारणले गर्दा हो। मैले त्यहाँ बिर्सन नसक्ने धेरै क्षणहरू बिताए। मेरो साथीहरू नभएको भए मैले यति धेरै कुराहरू प्राप्त गर्न सक्ने थिएन। मेरो साथीहरूको सम्झनाले मेरो ओठमा मुस्कान छाउँछ। मैले मेरो जीवन गति 18 वर्ष बिर्सन सक्दिनँ। म फर्केर जान चाहन्छु। म हिँडेका बाटाहरू फेरि हिँड्न चाहन्छु। सबै चिजहरूलाई एक एक गरेर फेरि छुन चाहन्छु। ती सुगन्ध सुँघ्न चाहन्छु।